सम्पत्ति त हामी कमाउन खोज्छौँ, हामी भन्न चाहन्छौँ कि सम्पत्तिले हाम्रो जीवनका दुःखहरू समाप्त गर्छ। सम्पत्तिले सुविधा दिन्छ, बाहिरी सुविधा सिर्जना गर्छ, तर दुःख धेरै भित्र हुन्छ। दुःख अत्यन्तै भित्र हुन्छ, त्यसकारणले कोही पनि व्यक्तिलाई दुःखले पछ्याउन छोड्दैन। एउटा अरबपति होला, अर्को भिखारी होला, हेर्दाखेरि त बडो पृथक पृथक छन्, लुगा अलग प्रकारका लगाएका छन्, सब अलग अलग छ, तर एउटा कुरा भने साझा छ, दुखी चाहिँ दुवै छन्। दुखी दुवै छन्। अरबपतिसँग अरबपतिको दुःख हुन्छ, भिखारीसँग भिखारीको दुःख हुन्छ, दुःख चाहिँ हुन्छ। दुःख साझा छ, राजा होस् या रङ्ग भिखारी होस्, दुःख चाहिँ साझा छ। किनभने दुःख एकदमै गहिरो छ, यो जीवनको अत्यन्तै गहिरो सत्य हो दुःख। यो दुःखलाई बाहिरको धन सम्पत्तिले, मैले ल्याउने साना साना परिवर्तनले, राम्रो घर, राम्रो मोटर इत्यादिले यो दुःखलाई छोप्न सक्दैन। धेरै प्रयास गरे मान्छेले, तर बिस्तारै बिस्तारै सम्पूर्ण मनुष्यताले बुझ्दैछ, न ज्ञानले दुःख कम हुन्छ, न धनले दुःख कम हुन्छ, न मान मर्यादाले दुःख कम हुन्छ। किनभने दुःख भित्र छ, धन त बाहिर हुन्छ, बाहिरको धनले भित्रको दुःख कसरी निवारण गर्ने? दुःख भित्र छ, सम्बन्धहरू बाहिर छन्, बाहिरको सम्बन्धले भित्रको दुःख कसरी निवारण गर्ने? यो कुरा अध्यात्मले धेरै पहिले सिक्यो। 10,000 वर्ष पहिले अध्यात्मले दुःख निवारणको उपाय खोज्यो। राजनीतिले, समाजशास्त्रले, विज्ञानले खोजेको खोजै छ, तर कहीँ पनि दुःख निवारण गर्ने उपाय देखिँदैन। मनुष्यले जति पनि प्रयासहरू गर्यो, राजनीतिमा कति परिवर्तनहरू आए, तर दुःख भने जहाँको त्यहीँ रह्यो। हेर्नुहोस् त, औषधिमा कति परिवर्तनहरू आए, तर अहिले पश्चिमको स्वास्थ्य विज्ञान पनि के भन्छ भने आजभन्दा 500 वर्ष अगाडि मान्छे जति खुसी थियो त्यति खुसी बनाउन सकिएन। दुःख चाहिँ रह्यो। यो दुःख निवारण गर्ने उपाय राजनीतिले र धर्मले अलग अलग प्रकारले खोजे। जस्तो राजनीतिमा साम्यवादको आन्दोलन चल्यो, समाजवादको आन्दोलन चल्यो। कार्ल मार्क्स लगायतका महत्त्वपूर्ण व्यक्तिहरूले के भन्नुभयो भने राजनीतिको कारणले, समाज व्यवस्थाको कारणले दुःख छ भन्नुभयो। दुःख चाहिँ आफूभन्दा बाहिर कहीँ छ भनेर देखाइयो। यो सरासर गलत। दुःख त मभित्र छ, बाहिर छैन। र धर्मको एउटा गलत प्रयोग प्रारम्भ भयो। त्यसले के भन्यो भने मेरो पूर्वजन्मको कर्मको कारणले दुःख छ भन्यो। अब पूर्वजन्मको कर्मको कारणले दुःख छ भने त योपल्ट त केही पनि गर्न सकिएन, त फल भोग्नु बाहेक मसँग के छ र? व्यक्तिलाई असहाय बनाइयो। राजनीतिले पनि र धर्मले पनि व्यक्तिलाई असहाय बनायो। अध्यात्मले यी दुईटै बाटो लिँदैन। अध्यात्म भन्छ कि दुःख तिमी भित्र छ र आफूभित्रको दुःख आफूभित्र गएर दुःख निवारणको बाटो खोज। बाहिर परिवर्तन ल्याऊ, राजनीतिमा परिवर्तन ल्याऊ, तिम्रो घरमा, परिवारमा, कार्यालयमा, समाजमा सारा परिवर्तन ल्याऊ। यी सबै राजनीतिहरू काम लाग्छ, हाम्रो लागि हुन्। समाजशास्त्र हाम्रो लागि हो, यी विज्ञानहरू हाम्रो लागि हुन्। तर व्यक्तिको मूल दुःख भन्ने भित्र छ। त्यहाँ औषधि गर। जहाँ काटेको छ, जहाँ घाउ छ, त्यहाँ औषधि गर। व्यक्तिको हृदयमा घाउ लागेको छ, तिमी खुट्टामा औषधि गर्दैछौ। त्यसकारणले व्यक्तिको घाउ निको भइरहेको छैन। ऋषिहरूले यो कुरा धेरै गहनताका साथ बुझे। त्यही भएर श्रीमद् भागवत महापुराण प्रारम्भमै के भन्छ भने यो पुराण चाहिँ हृदयको रोग निवारण गर्ने औषधि हो। हृदय रोगको औषधि हो, शब्द नै प्रयोग गर्छ, हृदय रोग। हृदयमा लागेको छ तिम्रो रोग, तिम्रो मूल रोग हृदयमा छ। बाहिरका जति पनि छन् व्यवस्थाहरू, तिम्रो आयु बढ्यो, 100 वर्ष बाँच्न थाल्यौ, 120 वर्ष बाँच्न थाल्यौ। अहिले 50 वर्षमा दुखी मर्थ्यौ, 120 वर्षमा दुखी मर्छौ। अरू फरक के हुन्छ? दुःख त साझा छ। बाहिरका प्रगतिहरूले भित्रको गहिरो दुःख निवारण गर्छ भन्ने नसोच। बाहिरका दुःख निवारण गर्छ। घर राम्रो बनायो भने,
सर्पको दंशबाट बच्न सकिन्छ, बिच्छीबाट बच्न सकिन्छ, जङ्गली जनावरबाट बच्न सकिन्छ, धेरै प्रकारका कीटाणुहरू बाट पनि बच्न सकिन्छ। तर भित्रको दुःखबाट ठुलो घरले मलाई बचाउन सक्दैन। दुःखको मूल जरो चाहिँ भित्र छ, बाहिर त सतह छ 90%। अहिले मनोविज्ञान भन्छ कि दुःख मनुष्य भित्र 90% छ, बाहिर जम्मा 10% छ। बाहिर संसारमा सर्वश्रेष्ठ व्यवस्था बनाए। हामीले चाहेको राजनीतिक व्यवस्था आयो अरे, चाहेको व्यवस्था आयो, पुरै मनुष्य समृद्ध भयो, कहीँ केही बाँकी नै छैन। यहाँ कमी केही पनि छैन, गरिबी छैन, भोकमरी छैन। यसै पनि 2030 सम्ममा जेरो हङ्गर भन्छ संयुक्त राष्ट्रसङ्घ, जेरो पोभर्टी, भोकमरी हुँदैन, गरिबी हुँदैन। हामीले खोजे जस्तो सबै भयो अरे, अस्पताल भयो अरे, सुख सुविधा भयो अरे, शिक्षा भयो, स्वास्थ्य भयो, जे चाहिन्छ सबै भयो। तर मनोविज्ञान भन्छ जे चाहिन्छ सबै भए पनि 10% हुन्छ, 90% हुँदैन। 90% को खोजी गर, 10% त बरु व्यवस्था गरौँला, धेरै ठुलो कुरा होइन। त्यसकारणले अध्यात्मको मूल आन्दोलन 90% को आन्दोलन। अध्यात्म भन्छ भित्र दुःख छ तिमीभित्र, त 90% तिमीले आफ्नो जीवनको ऊर्जा भित्र लगाऊ। जबसम्म भित्रको काँडा निकाल्दैनौ दुःखको, तबसम्म बाहिरका परिवर्तनहरूले तिम्रो जीवनमा दिगो, गतिलो र युगान्तकारी परिवर्तन ल्याउँदैन। हामीले चाहे जस्तो सबै होस्, धन सम्पत्ति सुविधा सब होस्, स्वर्ग जस्तै बनोस् पृथ्वी, कसैले कसैलाई हिंसा नगरून्, एकदम आनन्द होस् यहाँ बाहिर। तर जतिसुकै भए पनि भित्रको समस्या भने जाने छैन। मनुष्य दुखीको दुखी हुनेछ। प्रतिशत घट्ला, 1%, 2% घट्ला, तर समग्रमा मनुष्य दुखी हुनेछ। त्यसकारणले यी सबै आन्दोलनसँगै, समाजको आन्दोलन, राजनीतिको आन्दोलन, विज्ञानको आन्दोलन, यी सबै आन्दोलन हामीलाई चाहिन्छ। यी हाम्रो लागि हुने आन्दोलन। यससँगै एउटा बृहत आन्दोलन आवश्यक पर्छ, त्यो हो अध्यात्मको आन्दोलन। किनभने मनुष्यको दुःख जरोबाट निर्मूल गर्नु छ भने अध्यात्म त्यसको मार्ग हो। कुनै पनि अरू विज्ञानहरू हृदयसम्म पुग्दैनन्। न कुनै औषधि उपचार पुग्छ, न शिक्षा दीक्षा पुग्छ, न हाम्रा प्राध्यापकहरू पुग्छन्, न राजनीति पुग्छ, कोही पनि पुग्दैन भित्र। भित्रको मेरो आत्मगुफामा, भित्रको अन्धकारले भरिएको आत्मगुफामा ध्यान बाहेक केही पनि पुग्दैन। त एक मात्र आन्दोलनले भित्रको समस्या मनुष्यको निको पार्न सक्छ। त्यसकारणले विज्ञान र अध्यात्म एकअर्काका परिपूरक हो। विज्ञान 10 मा काम गर्छ, अध्यात्म 90 मा काम गर्छ। विज्ञान बहिर्जगतमा काम गर्छ, अध्यात्म अन्तर जगतमा काम गर्छ। तर दुइटै चाहिन्छ हामीलाई। भित्रबाट म सन्तुष्ट भएँ, भित्रबाट म परम ज्ञानी भएँ, तर बाहिर मेरो जीवनमा म कङ्गाल छु, भिखारी छु, यो पनि राम्रो अवस्था होइन। त्यसो त ध्यानको आन्दोलनले जसको हृदयलाई जलायो, त्यो व्यक्ति भिखारी हुने त कुनै सम्भावना रहँदैन, किन ऊ व्यक्ति जागृत हुन्छ। ऊ त आफ्नो मात्र नभएर अरूको पनि पेट भर्न थाल्छ। त्यति ऊर्जा, त्यति जोस, त्यति जागर, त्यति क्षमता त्यो व्यक्तिभित्र आफै पलाउँछ। तर पनि बाहिरबाट हामीले गर्ने प्रगतिहरू, बाहिरबाट हामीले गर्ने साना साना सुधारहरू पनि वाञ्छनीय छन्। अध्यात्मको सुधार सानो सुधार होइन, बाहिर गरिने प्रगतिहरू यिनीहरू परिवर्तनहरू हुन्, यिनीहरूलाई चेन्जेस भनिन्छ। अध्यात्मले जे गर्छ यो रूपान्तरण हो, ट्रान्सफर्मेसन हो। यो चेन्ज होइन, ट्रान्सफर्मेसन हो। यो परिवर्तन र रूपान्तरण हो। त्यसकारणले ध्यान गर्ने व्यक्तिले, अध्यात्मको मसाल बोकेको व्यक्तिले बुझ्नुपर्छ कि म 90 मा काम गर्दैछु, 10 मा होइन। र 90 मा काम अत्यन्तै गाह्रो छ, किनभने यतातिर कसैको पनि ध्यान छैन। बाहिर संसार सुधारेर, राम्रो लुगा किनेर, राम्रो फोन किनेर, राम्रो श्रीमती, राम्रो श्रीमान भएमा मेरो जीवनको सबै समस्या समाधान हुन्छ भनेर लागेको छ। जसको जीवनमा यी जम्मै आए तिनलाई त सोध्नुहोस्, गएर सोध्नुहोस्। अलिकति मनोविज्ञान हेरौँ, पढौँ। 1943 भन्दा पहिले जुन मनोविज्ञान थियो, जुनलाई प्याथोलोजिकल साइकोलोजी भनिन्छ,
त्यो मनोविज्ञानमा परिवर्तन आयो। डाक्टर अब्राहम मास्लोले युगान्तकारी परिवर्तन ल्याउनु भयो मनोविज्ञानमा। र डाक्टर अब्राहम मास्लोले दुखी व्यक्तिहरूको अध्ययन होइन, खुसी व्यक्तिको अध्ययन गर्न थाल्नु, जुनलाई मानवतावादी मनोविज्ञान भनिन्छ, ह्युमानिस्टिक साइकोलोजी। र डाक्टर अब्राहम मास्लोलाई मानवतावादी मनोविज्ञानका पिताश्री भनिन्छ, फादर अफ ह्युमानिस्टिक साइकोलोजी। उहाँको पहिलो निबन्ध 1943 मा प्रकाशित भएको, जतिखेर द्वितीय विश्वयुद्ध चलिरहेको थियो, दोस्रो विश्वयुद्ध चलिरहेको थियो। उहाँले भन्नुभयो मनोविज्ञान दुखी व्यक्तिको अध्ययन थियो, मनोविज्ञान सुखी व्यक्तिको अध्ययन हुनुपर्छ। 1908 मा जन्मिएर 1970 सम्म बाँचेका यी महापुरुषले मनुष्यलाई जुन देन दिए, यो कुनै भगवान बुद्धको देनभन्दा कम छैन। र डाक्टर अब्राहम मास्लो, कार्ल रोगर्स, जेम्स एलेन लगायतका मनोविज्ञानमा काम गर्ने श्रेष्ठ आर्य मनोवैज्ञानिकहरूले सुखी व्यक्तिको अध्ययन गरेर नयाँ प्रकारको मनोविज्ञान प्रस्तुत गरे, जुन मनोविज्ञान बिस्तारै आज संसारले सिक्दैछ। र यो मनोविज्ञानले के भन्छ भने भित्रबाट सुख जन्माउने तरिका सिक। 1968 मा प्रकाशित डाक्टर अब्राहम मास्लोको पुस्तक फार्दर सोर्स अफ ह्युमन नेचरमा उहाँ के लेख्नुहुन्छ भने मनुष्यमा 3वटा गुण भए भने बल्ल यो व्यक्ति सुखको पराकाष्ठमा हुन्छ, दुःखलाई जित्दछ। ती 3टा गुण हुन् अङ्ग्रेजीमा गुडनेस, ब्युटी, ट्रुथ। शिवम, सुन्दरम, सत्यम, यो 3टा कुरा आउनुपर्छ। अध्यात्म भन्छ सत्यम शिवम सुन्दरम, मनोविज्ञान भन्छ शिवम सुन्दरम सत्यम। बस शब्दको हेरफेर छ, त्यति मात्रै फरक हो। मनोविज्ञान पनि स्पष्ट छ कि अबको आन्दोलन भनेको व्यक्तिको भित्री भागसम्म पुग्नुपर्छ, र मनोविज्ञानका कुनै पनि उपचार भित्री भागसम्म पुग्दैन, आत्मासम्म पुग्दैन, अध्यात्म बाहेक केही पनि पुग्दैन। र अध्यात्ममा पनि ध्यान, भक्ति र प्रेम जस्ता गहनतम विधाहरूले मात्रै मनुष्यको प्राणलाई हल्लाउँछ। किन बाहिरबाट मैले योगाभ्यास गरेँ, अलिअलि म पूजा इत्यादि गरेँ, मठ मन्दिर गएँ, यसले भित्रबाट रूपान्तरण कहिले पनि ल्याउँदैन। यो त मनतातो पानी हो, र पानी उम्लिनको लागि 100 डिग्रीमा 100 डिग्रीको ताप चाहिन्छ। मनतातोले कहिले पनि उम्रिँदैन, पानी खेर जान्छ, बाफ चाहिँ बन्दैन, समय व्यतीत हुन्छ। ध्यान जीवनलाई 100 डिग्रीमा उमाल्ने र बाफ बनाउने, दुःखलाई उमालेर बाफ बनाउने प्रक्रिया हो। एकपटक बाफ बनाएँ भने त्यो उडेर गयो, अब आकाशमा कता गयो त्यो बाफ खोजेर पनि भेटिँदैन। मैले 3 दिन अगाडि उमालेको पानीको बाफ खोज्न जानुस् भेटिँदैन, तर 3 दिन अगाडि मनतातो पानी राख्नुभएको थियो भने अहिले पनि भेटिन्छ। 3 दिन अगाडि होइन, घरमा 3 वर्ष अगाडि मनतातो पानी राख्नुभएको थियो भने आज पनि भेटिन्छ। सडेको होला, मनतातो पानी झन् सड्छ, तर बाफ त सड्ने मौका पनि हुँदैन। बाफ त आकाश मार्ग भएर उड्न थाल्छ, आकाशसँग कुरा गर्न थाल्छ, मेघ बन्न थाल्छ, बादल बन्न थाल्छ, पर्जन्य बन्न थाल्छ यो बाफ। तर मनतातो पानीले जीवनमा केही पनि रूपान्तरण ल्याउँदैन। त्यसकारणले ऋषिहरूले अत्यन्तै गहिरो अभियान प्रारम्भ गर्नुभएको थियो। भगवान बुद्धले जुन अभियान प्रारम्भ गर्नुभयो, ध्यानको अभियान, यो कुनै बाहिरको सानो सुधारको अभियान होइन, यो रूपान्तरणको अभियान हो, महारूपान्तरण। र अध्यात्मको अभियानले यो जन्म मात्रै होइन, जन्म जन्मको लागि व्यक्तिलाई परम शुद्ध बनाइदिन्छ, व्यक्तिको आत्मा नै परम शुद्ध बनाइदिन्छ। यो अभियान, यो आन्दोलनको लागि व्यक्तिमा अत्यन्तै गहिरो सङ्कल्प चाहिन्छ, गहिरो प्रतिबद्धता चाहिन्छ। किनभने यहाँ गहिराइमा छिर्नु छ, कसैको आत्मामा प्रवेश गर्नु छ। शरीरको कुरै होइन यो, बाहिरबाट दिने सुई होइन, बाहिरबाट दिने औषधि होइन यो, बाहिरबाट गरिने आन्दोलन होइन, नाराबाजी होइन यो, बाहिर बहिर्जगतमा हुने विकासको कुरा होइन यो, कहीँ भित्र आत्मासम्म पुग्नुपर्छ। त्यसकारणले अध्यात्मले प्रेमको, श्रद्धाको, शान्तिको कुरा गर्छ। जहाँ श्रद्धा छ, जहाँ प्रेम छ, जहाँ शान्ति छ, जहाँ स्वतन्त्रता छ, त्यहाँ अध्यात्म फस्टाउन सक्छ। जुन मुलुकमा गहिरो लोकतन्त्र छ, गहिरो स्वतन्त्रता छ, त्यही मुलुकमा मात्रै अध्यात्म फस्टाउन सक्छ।
जहाँ केन्द्रीकृत प्रणाली छ, जहाँ मान्छेलाई राजनीतिले व्यवस्थित गर्न खोज्छ, कानुनले धेरै बढी व्यवस्थित गर्न खोज्छ, जहाँ स्वतन्त्रता न्यून छ, त्यहाँ अध्यात्म कहिले पनि फस्टाउँदैन। अध्यात्मको जरो नै लोकतन्त्र हो। लोकतन्त्रको जगमा अध्यात्मको भवन निर्माण हुन्छ। हामी सौभाग्यशाली छौँ, हामी नेपालीहरू, कि राजनीतिले धेरै लामो त्याग र सङ्घर्ष गरेर लोकतन्त्रको एउटा बीजारोपण गरेको छ। तर यसलाई यो लोकतन्त्रले बाहिरी जीवन मात्रै सुधार्छ, तर यसले एउटा स्वतन्त्रता दिन्छ, वाक स्वतन्त्रता लगायतका स्वतन्त्रताहरू, जुन स्वतन्त्रतालाई प्रयोग गरेर हामीले आफ्नो रूपान्तरणको बाटो खोज्न सक्छौँ। यो त बाहिरी लोकतन्त्र हो, बहिर्जगतको लोकतन्त्र हो, अत्यन्तै राम्रो हो। तर बहिर्जगतको लोकतन्त्र हो, भित्री जीवनमा पनि लोकतन्त्र आउनुपर्छ। आज मेरा थोत्रा विचारहरू, अनियन्त्रित विचारहरूले मलाई निदाउनु पनि दिँदैनन् भने म भित्र चाहिँ लोकतन्त्र आएको छैन। म जे चाहन्छु त्यो सोच्न सक्दिनँ, म गलत कुरा सोच्न बाध्य छु। म भित्र नकारात्मक विचार छन्, म भित्र दुःख छ भने यो लोकतन्त्र होइन। ऋषिहरूले काम गरेको भित्रको 90% लोकतन्त्रमा हो। त्यहाँ पनि लोकतन्त्र चाहिन्छ। एउटा भित्री लोकतन्त्र, गहन लोकतन्त्र, र अत्यन्तै स्वतन्त्रताको माहौलमा निर्माण हुने लोकतन्त्रको जरो खडा गर्नुहोस्। त्यसको लागि हरेक व्यक्तिको जीवनमा हामीले योग, प्राणायाम र ध्यान लिएर जानुपर्छ। योगले स्वास्थ्य राम्रो बनाउँछ र व्यक्ति स्वास्थ्यको हिसाबले लोकतान्त्रिक बन्छ। मेरो स्वास्थ्य औषधि खाएर मात्रै ठिक पर्नु पर्यो भने कति दिनसम्म बाहिरको लोकतन्त्र मलाई काम लाग्छ? कहिलेसम्म बाहिरको स्वतन्त्रता मलाई काम लाग्छ? म परतन्त्र हुन्छु त, औषधिको हातमा, चिकित्सकको हातमा मेरो जीवन भयो। म कहिलेसम्म स्वतन्त्र छु भनेर घोषणा गर्ने आफूलाई? यो स्वतन्त्रताको सिमाना छ, यो लोकतन्त्रको सिमाना छ। जबसम्म व्यक्तिको स्वास्थ्य ठिक हुँदैन तबसम्म लोकतन्त्र व्यक्तिको जीवनमा छिर्दैन। जबसम्म व्यक्तिको मन ठिक हुँदैन तबसम्म लोकतन्त्र व्यक्तिको मनमा छिर्दैन। अहिले शरीरमा छिरेको छैन, घरसम्म छिर्यो होला, अलिअलि आयो होला, संस्थाहरूसम्म आयो होला, तर व्यक्तिको जीवनमा आएको छैन। जीवनमा त अध्यात्मबाट मात्रै आउँछ, अरू कुनै उपाय नै छैन। यो आन्तरिक लोकतन्त्रको प्रणाली हो अध्यात्म, विराट लोकतन्त्रको प्रणाली हो। मनको लोकतन्त्र प्राणायामबाट जन्मिन्छ र भित्र हृदय र आत्माको लोकतन्त्र ध्यानबाट जन्मिन्छ। व्यक्ति भित्रबाट परतन्त्र महसुस गरेको छ, व्यक्ति दुःखले पीडित भएको छ। कति दिनसम्म मैले बाहिरको लोकतन्त्रको नारा लगाउने? त्यसपछि हामी के गर्छौँ भने सुधारिएको लोकतन्त्र, अझ सुधारिएको लोकतन्त्र, अझ सुधारिएको लोकतन्त्र भनेको भने गर्नेछौँ। यो आन्दोलन हजारौँ वर्ष चल्ने छ र पनि यो आन्दोलन कहिल्यै पनि आफ्नो निष्कर्षमा पुग्ने छैन यदि हामी बाहिरबाट मात्रै आन्दोलनलाई ध्यान दियौँ भने। त्यसकारणले भित्रको आन्दोलन, एउटा अन्तस्को आन्दोलन, आन्तरिक लोकतन्त्रको आन्दोलन जुन अध्यात्मले चलाउँछ, यो आन्दोलन सँगसँगै जानुपर्छ। राजनीति र अध्यात्म सहकार्य गर्नुपर्छ। एक हल्का दुईटा गोरु हुने नि। अब यी दुईटा मिलेर बल्ल व्यक्तिको जीवनको गहिराईसम्म लोकतन्त्र पुग्न सक्छ। यी दुईटा मिलेनन् भने हुँदैन। विज्ञान र अध्यात्म मिल्नुपर्छ, राजनीति र अध्यात्म मिल्नुपर्छ, व्यवसाय र अध्यात्म मिल्नुपर्छ। वास्तवमा प्रत्येक व्यक्तिले आन्तरिक र बाहिरी दुईटै लोकतन्त्रको अभ्यास सुरु गर्नुपर्छ। प्रत्येक व्यक्तिको जीवनमा हामीले दुवै प्रकारको लोकतन्त्रलाई पुर्याउनुपर्छ। त्यसकारणले सरकारले जे काम गर्छ, राजनीतिले जे काम गर्छ, संविधानले जे काम गर्छ र अध्यात्मले जे काम गर्छ, यी अत्यन्तै गहिरोमा यिनीहरू सहकार्य हुन्। यो कहीँ अलग विधानै होइन, यो एउटै उद्देश्य हो। उद्देश्य लोकतन्त्र हो। एउटा बाह्य लोकतन्त्र हो, अर्को आन्तरिक लोकतन्त्र हो। एउटा बाह्य परिवर्तन हो,
अर्को अन्तस परिवर्तन हो। एउटा आन्दोलनले घर परिवार व्यवस्थित हुन्छ, अर्को आन्दोलनले व्यक्ति नै व्यवस्थित हुन्छ, व्यक्ति नै आनन्दको पराकाष्ठामा पुग्छ। त्यसकारणले हाम्रो यो यात्रामा राजनीति, सरकार, स्वास्थ्य विज्ञानमा काम गर्ने अस्पतालहरू, व्यवसायहरू यी जम्मै सहयात्रीहरू हुन्। कसैसँग अध्यात्मको विरोध कहिल्यै पनि हुन सक्दैन। अध्यात्म चाहन्छ कि जम्मै संस्थाहरू फस्टाउन्, छिटोभन्दा छिटो लोकतन्त्रको एउटा माहौल खडा होस्। अन्तमा हामीले यो पनि बुझ्नु जरुरी छ कि बाहिर लोकतन्त्र छ भने भित्रको लोकतन्त्रको अभ्यास गर्न सजिलो हुन्छ। राजनीतिक रूपमा लोकतन्त्र छैन भने भित्रको लोकतन्त्रको अभ्यास गर्न अत्यन्तै गाह्रो हुन्छ। भित्रको लोकतन्त्र बाहिरको लोकतन्त्र बिना अधुरो हुन्छ, तर बाहिरको लोकतन्त्र भित्रको लोकतन्त्र बिना पङ्गु हुन्छ। त्यसको केही पनि अर्थ हुँदैन, अपङ्ग हुन्छ त्यो लोकतन्त्र। लोकतन्त्रलाई पूर्णता दिन अध्यात्म र राजनीतिले सँगसँगै काम गर्नुपर्छ। यी दुवैलाई हामीले दुईटा खुट्टा बनाउनुपर्छ, दुईटा हात बनाउनुपर्छ, दुईटा आँखा हामीले बनाउनुपर्छ, दुईटा कान बनाउनुपर्छ। यिनलाई प्रकृतिले हामीलाई दुईटा आँखा त्यसै कारणले दिएको होला कि एउटा बहिर्जगतको व्यवस्था सुधार्न लाग, एउटा अन्तर जगतको व्यवस्था सुधार्न लाग। दुईटै गर तिमीले।